상계 제단 속에 천남라 장초 번돈다니 개수시 다게 진석이 위해서 놀라벤지로 상계 두보로쇼 상계 제단 속에 천남라 장초 번돈다니 개수시 다게 놀라벤지 상계 두보로쇼 상계 제단 속에 천남라 장초 번돈다니 개수시 다게 진석이 위해서 놀라벤지로 상계 두보로쇼 심장담제 대화단 대외계단 덴보르교로 Dungal dungal gi gudan dawra giroje dungal me pendewa da me dawra giroje nyerin jadan dan dawe tangem lan ne bro giroje apanden zawe lamarim boje da ge juro pemende shura kaden chamba bane kusun to ge ngodo zando so saji boje jushin me do da rera le shengi de gempa de sange shindo mi dembo Dugun Namda Shindo Chobrasho, Guru Buddha Bodhisattva Sapari Vara Ratna Mandala Puja Mega Samundraspar Samaye Ho Simjan Namge Sambadan Roye Chata Jadava Chajan Tumandeva Chuiki Korolo Korolu So Sampuna Pranir Hitatha Kalyanatha Samma Sambuddhigan Praptagana Manasaiku Satma Saddhamma Desna Sunindra Una विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना मा अब सबभन्दा पहिला साधक साधिकाले धम्म साधना गर्दाखेरि सम्यक मार्गमा लागेर सम्मा सम्बुद्ध भूमिमा पुग्नको निमित्त त्याग चित्तले प्रेरित भएको शीलमा रहेर त्याग चित्तले प्रेरित भएको शीलमा रहेर अनि चिन्तन श्रुतमयी चिन्तनमयी भावनामयी प्रज्ञाबाट चार आर्य सत्यको बोध गर्न प्रयत्नशील भएर लाग्नुपर्छ अरे त्यसकारण सुरुमै त्याग चित्त हुन चाहिँ जरुरी छ भन्ने कुरा आयो अब त्याग चित्त हुनुको लागि विशेष गरेर बोधिसत्व ज्ञानमा हामीले गरेको हरेक अभ्यासहरूमा चार किसिमका आसक्तिबाट मुक्त हुन जरुरी छ अरे हामीले गरेको साधनामा चाहे हामीले एउटा दियो बत्ती भगवानलाई बाले तापनि हैन छाक्सालो क्याप्सुची हैन फ्याफुला भनेर भगवान बुद्धलाई ढोक गरे तापनि कुनै पनि अभ्यास गरे तापनि चार किसिमको आसक्तिबाट चाहिँ मुक्त हुनै पर्छ अरे यो जुनीको आसक्ति भव संसारप्रतिको आसक्ति स्वार्थको आसक्ति र निमित्त प्रतिको आसक्ति रे अब यो कुरा अलिक गाह्रो छ पछि हामी भनौँला यस्तो किसिमको चारवटा आसक्तिबाट मुक्त भएर अनि साधना गर्न सक्यो भने अनि त्यस्तो खालको साधनाले मात्रै भोलि गएर हामीले सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्न सक्छौँ रे तसर्थ भगवानले सबभन्दा सुरुमा पहिलो धर्मचक्रमा चार आर्य सत्यलाई मूल विषय बनाएर धम्मचक्र गर्नुभएको कुरा सर्वविदितै छ सबैले थाहा पाएको कुरा हो र यता आएर बोधिसत्व ज्ञानमा फेरि दोस्रो धर्मचक्र र तेस्रो धर्मचक्र भनेर पनि मानिएको छ र दोस्रो धर्मचक्रले चाहिँ केमा जोड दियो त भन्दाखेरि चार आर्य सत्य मध्ये मार्ग सत्य र निरोध सत्य त्यसमध्ये पनि निरोध सत्यलाई जोड दिएर धर्म देशना गरेको पाइन्छ।
र तेस्रो धर्मचक्रमा चाहिँ विशेष गरेर मार्ग सत्यलाई जोड दिएर गरेको देखिन्छ। त्यसकारण पहिलो धर्मचक्रमा मूल विषय प्रस्तुत भयो। दोस्रो धर्मचक्रमा त्यस अन्तर्गत निरत सत्यको बारेमा सूक्ष्म किसिमले विश्लेषण गरियो र तेस्रो धर्मचक्रमा त्यस्तो निरत सत्य बोध गर्नको लागि कस्तो मार्ग हुनुपर्छ भनेर मार्गको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी दियो। यसरी लगेको पाइन्छ। हुन त एक किसिमको भनाइअनुसार आफ्नो सिद्धान्तमा तीनवटा यानलाई स्वीकारेको छ। श्रावक यानमा यानैभित्र पनि श्रावक यान, प्रतिबुद्ध यान, बोधिसत्व यान भनेर तीन किसिमले स्वीकारिएको छ। त्यस्तै महायानको सिद्धान्तमा पनि श्रावक यान, प्रतिबुद्ध यान, बोधिसत्व यान भनेर तीन किसिमले स्वीकारेको छ। वज्रयानै भित्र पनि श्रावक यान, प्रतिबुद्ध यान, बोधिसत्व यान भनेर तीन किसिमले स्वीकारेको छ। त्यसैले अहिले हामीले श्रावक यानबाट कुरा गर्ने हो भने, श्रावक यानको सिद्धान्तबाट कुरा गर्ने हो भने श्रावक यानबाटै अर्थ पनि हुन्छ, श्रावक यानबाटै प्रतिबुद्ध पनि हुन्छ, श्रावक यानबाटै सम्यक बुद्ध पनि हुन्छ भनेर मानिएको छ। एउटा कुरा मलाई यहाँ भन्न मन लाग्यो, श्रावक ज्ञानको कतिपय सूत्रहरूमा जस्तो प्रतिमोक्ष सूत्र भनिन्छ। प्रतिमोक्ष सूत्रमा एउटा पुण्य परिणाम नगर्ने शब्द छ है। अब मलाई यो संस्कृति पालीमा आएन, भोट भाषामा भन्दाखेरि सोस्रोथर्वत्वम पाई घेवादगी खण्डरूपा धेनी सिन्जातिन्जेकी थुवाङको थपर्स्यो भन्ने यो शब्द यो श्रावक यानकै पिटक प्रतिमोक्ष सूत्रमा उल्लेख भएको हो। त्यो यो भनेको के रहेछ भन्दाखेरि प्रतिमोक्ष सूत्र वाचन गरेको, साधना गरेको बाट प्राप्त भएको पुण्यले सबै प्राणीहरूले सम्यक बुद्धता प्राप्त गर्न सकोस् भन्ने शब्द छ। अब यो पालीमा छैन भने थाहा भएन होइन। यता सर्वस्तिवादको प्रतिमा सूत्रहरूमा यी कुराहरू छन्। अहिले थेरवादको पिटक सूत्र र सर्वस्तिवादको सूत्र बराबरका हिस्सेदार हुन्। थेरवाद पहिला सर्वस्तिवाद पछि भन्ने कुरो होइन, सर्वस्तिवाद पहिला थेरवाद पछि भन्ने कुरो होइन। यी निकायहरू बराबरका हिस्सेदार हुन्। यो श्रावक यानका पिटकहरू हुनेहरू। त्यसकारण श्रावक यानको पिटकमा यो बताइएको छ कि सबै प्राणीले सम्यक बुद्धता प्राप्त गर्न सकुन् भन्ने कुराहरू चाहिँ उल्लेख छ। खास यो उल्लेख हुन नपर्ने जस्तो देखिन्छ, किनभनेदेखि श्रावक यानले चाहिँ तीन यान के अरे गोत्र, तीन यानमा गोत्र निश्चित गरिएको हुन्छ। श्रावक यानको सिद्धान्त अनुसार भनियो भने एउटा व्यक्ति अर्थ भइसकेपछि ऊ कहिले पनि प्रत्येक बुद्ध हुन सक्दैन। एउटा व्यक्ति प्रत्येक बुद्ध भइसकेपछि ऊ कहिले पनि समयसम्म बुद्ध हुन सक्दैन। जो व्यक्ति समयसम्म बुद्ध हुन्छ ऊ समयसम्म बुद्धै हुन्छ। जो व्यक्ति प्रत्येक बुद्धमा लाग्छ ऊ प्रत्येक बुद्धै हुन्छ। जो व्यक्ति अनि के अरे अरत्त हुन्छ ऊ अरत्तै हुन्छ भन्ने कुराहरू स्पष्टै छ। तर सूत्रमा के बतायो? सूत्र त धेरै महत्त्वपूर्ण कुरा विषय हो। त्यो त बुद्ध वचन हो। सूत्रले के बतायो? प्रतिमोक्ष सूत्र भन्दाखेरि यो प्रतिमोक्ष सूत्र वाचन गरेको कारणले सबै प्राणीहरूले मुनिन्द्र थुवाङ भने मुनिन्द्रको चाहिँ पदप्राप्ति होस् भन्ने कुराहरू त्यहाँ आयो। त्यसो भनेको हिसाबले त अन्तिममा सबै गएर समयसम्म बुद्धत्वै हुनुपर्ने भन्ने कुरा चाहिँ त्यहाँ बताए जस्तो देखियो। जुन अहिले माध्यमिक सिद्धान्तमा यी कुराहरू आउँछन्। माध्यमिक सिद्धान्तमा अरहत पनि पछि गएर समयसम्म बुद्धै हुन्छ, प्रत्येक बुद्ध पनि पछि गएर समयसम्म बुद्धै हुन्छ भन्ने कुराहरू उल्लेख भएको छ। त्यसमध्ये महायानका सूत्रहरू सद्धर्म पुण्डरिकहरूमा यिनी कुराहरू उल्लेख छन्।
अन्तिममा एउटै यान हो, तीनटा यान भन्ने हुँदैन। तीनटा यान त के समयको लागि मात्रै यो स्थापन गरेको हो। अन्तिममा त सबैले समयसँग बुद्धत्व प्राप्त गर्नुपर्ने हुन्छ भन्ने कुरा बताएको छ। तसर्थ यसो बुझेर जाँदाखेरि हामीले भगवान बुद्धकै सूत्र पनि हेर्न जरुरी छ। बुद्धकै सूत्रलाई पनि एकपल्ट हामीले हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। हुन त बौद्ध परम्परामा सिद्धि भगवान बुद्धको सूत्रलाई हेरेर बोध गर्न कठिन कुरा हो। जबसम्म शास्त्रको मद्दत लिँदैन सूत्रको सही अर्थ बोध गर्न गाह्रो हुन्छ भनिएको छ। सिद्ध सूत्रलाई हेरेर बोध गर्नको लागि चाहिँ त्यो व्यक्ति आर्य भएको हुनुपर्छ। आर्य भइसकेको व्यक्तिले चाहिँ शास्त्रको मद्दत लिन पर्दैन, सिद्ध सूत्रलाई हेरेर त्यसको अर्थ बोध गर्न सक्छन् रे भन्ने कुराहरू छ। एउटा भनाइ यस्तो छ बौद्ध परम्परामा। त्यसकारण अहिले हाम्रो बौद्ध विश्वविद्यालयमा विशेष गरेर यो नालन्दा परम्पराका बौद्ध विश्वविद्यालयहरूमा अध्यापन गराउँदाखेरि सिद्ध सूत्रलाई प्रयोग गरिँदैन, सूत्रको पाठ गरिन्छ, सूत्रलाई कण्ठ पारिन्छ, त्यो आफ्नो ठाउँमा छ। यता कता सूत्रको आगम पनि प्रयोग भएको हुन्छ, तर मूलत जुन पाठ्य पुस्तक जो छ त्यो चाहिँ शास्त्र नै हुन्छ। शास्त्रलाई नै अध्ययनमा राखिन्छ। सूत्रलाई सिधै पाठ्य पुस्तक बनाएर अध्ययन गरिने त्यति चलन भएको देखिन्न यता नालन्दा परम्परामा चाहिँ। अब त पाली परम्परामा के छ भने थाहा भएन, सूत्रलाई सिधै अध्ययन गराउने चलन छैन थाहा भएन मलाई। तर यता चाहिँ विशेष गरेर अध्ययनको मूल पाठ्य पुस्तक चाहिँ शास्त्रलाई नै अपनाएको छ। किनकि सूत्रमा सिधै अध्यापन गराउनको लागि चाहिँ त्यो व्यक्ति आर्य भएको हुनुपर्छ। आर्य भएकोले मात्रै सिधै सूत्रलाई लिएर उसले त्यसको अर्थ बुझ्न सक्छ भनेर चाहिँ यसरी भन्ने तरिका एउटा छ। तापनि हामीले सूत्र हेर्नुपर्छ। त्यो त भगवान बुद्धको सिद्धि बताएको वचन हो नि त। ठिक छ, त्यो बुझ्न गाह्रो होला, तर शास्त्रको मद्दत लिएर सूत्रलाई हेर्नुपर्छ। त्यसकारण न्यायार्थ नितार्थ जस्ता सूत्रका कुराहरू छन् त्यहाँ, होइन? यो किन भन्दाखेरि भगवान बुद्धको सूत्रलाई फेरि अलिकति उल्टो पाल्टो गरेर बुझेलाई कि भन्ने डर छ। त्यो डरबाट त्यो डर छ भएकोले अनि सूत्रको सही अर्थ बोध गर्नको लागि अनि शास्त्रको चाहिँ मद्दत लिनुपर्छ भनेको देखिन्छ। कुरो त्यही हो। किनकि सूत्रमा त भगवान बुद्धले एकनासको हिसाबले प्रवचन दिनु धर्मदेशना गर्नुभएको छैन। विभिन्न व्यक्तिहरूको हिसाबले भगवानले चाहिँ धर्मदेशना गर्नुभएको छ। त्यसकारण कसैलाई घुमाउरो पाराले पनि भन्नुभएको होला, होइन? तीक्ष्ण दिमाग भएका पुण्य आर्जन गर्नेलाई सिद्धि पनि भन्नुभएको होला। त्यसकारण अहिले हामी जस्तो सामान्य व्यक्तिहरूले सिद्ध सूत्रलाई अपनाउँदाखेरि अलिक तलमाथि पटाकी भन्ने त्यो हुनसक्छ, स्वाभाविक कुरा हो। त्यसैले अब नालन्दा परम्परामा चाहिँ चारवटा बौद्ध सिद्धान्तलाई चाहिँ मूल रूपमा अध्ययनको रूपमा उतारिएको छ। चारवटा बौद्ध सिद्धान्त त्यसैले मानिएको छ। वैभाषिक सिद्धान्त, सौतान्त्रिक, चित्तमात्री र माध्यमिक, यिनी चारवटा सिद्धान्तलाई चाहिँ मूल रूपमा उतारिएको छ। र श्रावक यानका कुराहरू चाहिँ वैभाषिक र सौतान्त्रिकमै समेटिएर भन्न खोजिएको छ। अब त्यसले कतिसम्म समेट्न सकिन्छ मलाई थाहा भएन। अहिलेको हाम्रो थेरवादीहरूको सिद्धान्तलाई यो वैभाषिक र सौतान्त्रिकले कतिसम्म समेट्न सक्छ त्यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। अन्यथा प्रायः जसो यो बौद्ध सिद्धान्त चाहिँ चारवटा हो: वैभाषिक, सौतान्त्रिक, चित्तमात्री र माध्यमिक। यी चारवटा सिद्धान्तले सबभन्दा पहिला वैभाषिकले पनि सूत्रलाई, सिद्ध सूत्रलाई उसले अध्ययन गरेको देखिँदैन। उसले शास्त्रलाई नै अपनाएको हुन्छ, होइन? शास्त्रलाई नै जोड दिएको हुन्छ। शास्त्रको माध्यमबाट नै सूत्रको अर्थ बुझ्ने कोसिस गरिएको हुन्छ। तर सौतान्त्रिकले चाहिँ अलि सूत्रलाई जोड दिएको हुन्छ, होइन? किन भन्दाखेरि शास्त्रको रचना गर्ने त अरहतहरू हुन्,
हैन। जस्तो अभिधम्मका ग्रन्थहरू छन् हैन, 7वटा ग्रन्थहरू, यिनीहरू त अधिकांश अरहतहरूले गरेका हुन्। त्यसकारण सौतान्त्रिक सिद्धान्तले चाहिँ अरहतमा पनि केही कुराको बुझाइ नहुन सक्छ भन्ने कुरा आयो। त्यहाँ सबै कुरा बुझेका हुँदैन भन्ने कुरा आयो। जतिको समाजसम्म बुद्धले बुझेका हुन्छन् त्यति कुरा चाहिँ अरहतले बुझ्न सक्दैनन् भन्ने कुरा त स्पष्टै छ। यो त अब सबैले मानिएको कुरा हो। त्यसो भएकोले सूत्रलाई चाहिँ बढी जोड दिनुपर्छ भनेर सौतान्त्रिकहरूले चाहिँ सूत्रलाई जोड दिए। त्यसरी गइयो र व्यवहारिकहरूको केही मतलाई खण्डन पनि गरिन्छ। यहाँ पूर्व मतको रूपमा प्रस्तुत गरेर सौतान्त्रिकले खण्डन गर्छन्। भने चित्तमातृ स्कुल भनिन्छ। फेरि चित्तमातृ स्कुल हैन, चित्तमातृ सिद्धान्तले चाहिँ बाह्य भौतिक जगत जो छ, भौतिक पदार्थहरू, द्रव्यहरू, त्यसको चाहिँ खण्डन गर्छ। व्यावहारिक हिसाबले यसो कामचलाउको हिसाबले प्रयोग गरे तापनि सैद्धान्तिक हिसाबले चित्त बाहेक बाहिरका जति पनि चाहिँ सबै परिकल्पित हुन्, इनपुट गरेको परिकल्पित हुन् भएर बाहिर भौतिक वस्तुको सत्ता सिद्धलाई खण्डन गर्छ। त वास्तविकता चित्त भनेर जस मनलाई नै मूलत मनलाई अगाडि बढायो। यो एकदम बृहत सिद्धान्त हो यो र नालन्दा परम्परामा यसलाई खुब जोडतोडका साथ प्रस्तुत गरेर अध्यापन गराएको देखिन्छ। त्यसपछि आएर माध्यमिक सिद्धान्त भन्ने आयो। माध्यमिक सिद्धान्तले चित्तमातृ स्कुलले स्वीकार गरेको जुन चित्तको वास्तविकता छ त्यसले पनि खण्डन गरिन्छ। र यसले माध्यमिक सिद्धान्तको स्थापना गरिन्छ। यस्तो किसिमले 4वटा सिद्धान्तहरू बौद्ध धर्ममा यसरी आएको हामीले पाउँदछौँ। तर यसो हेर्दाखेरि अधिकांश खण्डन गरिएको चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ माध्यमिक दर्शनसम्मका कुरा गर्दाखेरि दुःखको कारण के हो त्यसलाई चाहिँ दुःखको कारण के हो त्यस सम्बन्धी चाहिँ कुरा गरेर अनि खण्डन गरेको देखिन्छ हैन। दुःखको कारण के हो त भन्ने बारेमा तिनी कुराहरू अहिले बुझ्दाखेरि दुःखको कारण के हो, यसको खोज हो। यसको खोज गरेर कहिले यो हो भने कहिले त्यो हो भने यस्ता कुरालाई खण्डन गर्दै गएको, प्रज्ञा इन्द्रियलाई तिखार्दै लगेको देखिन्छ। तब अन्तिममा माध्यमिक सिद्धान्तमा पुगेपछि दुःखको कारण भनेको चाहिँ वस्तुको सत्ता स्वीकार्नु नै दुःखको कारण भन्ने कुरामा पुग्यो। त्यसमा पुग्यो अब, किनकि वैभाषिकले वस्तुको सत्ता स्वीकार्छ, सौतान्त्रिकले पनि स्वीकार्छ, चित्तमातृले पनि भलै बाहिरको भौतिक वस्तुको सत्ता नस्वीकारे तापनि अनि चित्तको चाहिँ वास्तविकताको सत्तालाई स्वीकार गर्यो। र यी 3टा सिद्धान्तलाई माध्यमिक सिद्धान्तले के भन्यो त वस्तुवादी भन्यो। किनकि वस्तुको सत्ता स्वीकार्ने भएकोले वस्तुवादी भन्यो। यो ढङ्गले भन्दाखेरि अहिलेको जुन हाम्रो थेरवाद पनि वस्तुवादीमै आउँछ, किनकि वस्तुको सत्तालाई स्वीकारेको छ, स्वीकार गरिन्छ। किनकि अभिधर्मले 4वटा वस्तु हैन, चित्त, चैतसिक, निर्वाण, रूप, यसरी वस्तुको सत्ता चाहिँ स्वीकारेको छ। र माध्यमिक दृष्टिकोणले वस्तुको सत्ता स्वीकार्न मिल्दैन रे भनेर यसरी चाहिँ खण्डन गरियो। किनकि हरेक वस्तुहरू चाहिँ अनित्य छन् भन्ने कुरा त सबैले स्वीकारेको छ। हरेक वस्तुहरू अनित्य,
अब हरेक वस्तु भनेको अधिकांश वस्तु भनौँ, अब केहीले अब जस्तो दुःख निरोध सत्यलाई फेरि त्यसलाई वस्तु माने तापनि फेरि त्यसलाई अनित्य मानिँदैन, फेरि त्यसलाई फेरि माध्यमिक मतलब वैभाषिकहरूले त अधिकांश वस्तुहरू चाहिँ अनित्य छन्। जुन चिज अनित्य छ त्यो प्रतीत सम्बन्धपातको नियमबाट चल्नुपर्ने हुन्छ। जो प्रतीत सम्बन्धपात हो त्यो अर्कोको भर परेर रहनुपर्ने हुन्छ। अरूको भर नपरिकन त्यो रहन सक्दैन। जो अरूको भर परेर रहनु पर्ने परिस्थिति छ त्यसको स्वभाव सिद्ध हुँदैन। बुझ्नुभयो नि के? जो स्वभाव सिद्ध छ, जसको सत्ता सिद्ध हुन्छ त्यो अरूको भर पर्नु पर्दैन। ऊ स्वतन्त्र भएर रहन सक्छ। जो अरूको भर पर्छ त्यसको सत्ता सिद्ध छैन भन्ने कुरा चाहिँ माध्यमिक दर्शनले यी कुराहरू उठान गर्यो। यसरी चाहिँ जाने एउटा चाहिँ के अरे यो युक्तिसङ्गतलाई प्रयोग गरेर चाहिँ यसरी गएको देखिन्छ। त्यसकारण त्यसपछि कुरा आयो पञ्चखण्ड, 12 आयतन, 18 धातुको कुराहरू आयो। यो सबैले स्वीकार्छन्। फेरि यो वैभाषिकले पनि स्वीकार्छ, अहिलेको थेरवाद पनि स्वीकार्छ। 12 आयत 18 धातु सबैले स्वीकार्ने कुरा हो। स्वीकार्छ, तर माध्यमिकले के भन्छ भन्दाखेरि सत्ता सिद्धको रूपमा स्वीकार्दैन, मात्र व्यावहारिक हिसाबको रूपमा। व्यावहारिक भनेको के हो त? काम चलाउको हिसाबमा मात्रै स्वीकार गर्ने हो, होइन? पञ्चखण्ड, 12 आयतन, 18 धातु, होइन? फुङकाम के छे, यी कुराहरू चाहिँ मात्र व्यावहारिक रूपमा, जसलाई यो शास्त्रीय भाषामा समृद्धि सत्य भनिन्छ, र त्यस्तो हिसाबले मात्रै यसलाई चाहिँ स्वीकारेको हुन्छ भनेर माध्यमिक दर्शनले चाहिँ यसरी भन्छ। यसरी भन्दाखेरि अब आयो दुःख सत्यको कुरा आयो, दुःखको कारण सत्यको कुरा आयो। यसको बारेमा कुरा गर्दाखेरि पञ्चखण्डको कुरा आयो। अब पञ्चखण्ड, होइन, जब साधकले भगवानको सम्यक मार्गमा त्रिरत्नको शरणमा गएर त्याग चित्तले प्रेरित भएको शीलमा रहेर, होइन, श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञाले अपनाएर जब भावनामय प्रज्ञामा उत्रिँदाखेरि यो पञ्चखण्ड एउटा सत्काय दृष्टि भनिन्छ, त्यही नै दुःखको कारण हो भनेर स्वीकार गरेको छ। सत्काय दृष्टि, त्यो सत्काय दृष्टि चाहिँ पञ्चखण्डको हेराइमा भ्रम परेको कुराहरूको रूपमा लिएको छ, होइन? सत्काय दृष्टिलाई चाहिँ पञ्चखण्ड भनेको के हो त्यसको गलत बुझाइ भनौँ कि त्यसप्रतिको भ्रम भनौँ कि त्यही नै अब त्यसलाई नै अब अविद्याको रूपमा चाहिँ लिएको हुन्छ। यो सबैले यही मान्यता यही दिएको छ, वैभाषिकले पनि, सौतान्त्रिकले पनि, चित्तमात्रले पनि। अब यसरी पञ्चखण्ड हो के भन्दाखेरि अब सामान्य हिसाबले भन्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान सबैमा पञ्चखण्ड हुन्छ भन्ने छैन। यो काम धातुमा चाहिँ पञ्चखण्ड छ, होइन? अरू धातुमा पञ्चखण्ड छैन, पञ्चखण्ड पुग्दैन, 5 वटा सङ्ख्या पुग्दैन। अहिले हामी काम धातुको बारेमा कुरा गर्दैछौँ। र काम धातुमा जो पञ्चखण्ड छ यसैले आधार मानेर, चाहे तपाईँलाई आत्मा भन्नुहोस्, चाहे तपाईँलाई म भनेर भन्नुहोस्, जे भन्नुहोस्, यसैले भ्रममा परेर अनि हामीले चाहिँ गलत ढङ्गले पकड्न पुगेको हुन्छ। यो पकड अनादिकालदेखि पकडिँदै आएको छ। दुःख कहाँबाट पैदा भयो? दुःखको कारणबाट पैदा भयो। दुःखको कारण दुईटा छन्, एउटा कर्म, एउटा क्लेश, होइन? दुःखको कारण दुईटा छ, एउटा कर्म, एउटा क्लेश। क्लेश भनेको अलि स्पष्ट भनेको भने तृष्णाले जब कर्मलाई सिञ्चित गर्छ अनि त्यो कर्मले दुःख जन्माउँछ, दुःख पैदा गर्छ भनिन्छ। सामान्य व्यक्तिले यो कुरा बुझ्ने हो भने हामीले कसरी बुझौँ भन्दाखेरि चाहिँ अब
तर सामान्य कुरा, अब अधिकांश नेपालीहरूको बालबच्चाहरू चाहे पढाओस् चाहे नपढाओस् विदेश पठाउने, पैसा कमाउन पठाउने चलन चाहिँ खुब छ। चलन भनौँ कि अब बाध्यता पनि हो यो, होइन? यहाँ काम गर्न नपाएपछि कतिपय बाध्यताले गएका हुन्छन्, कतिपय अब अल्छी मानेर पनि गएका हुन्छन्, कतिपय अब आफ्नो घर खेती गर्न चित्त नबुझेर पनि गएका हुन्छन्। विभिन्न कारणले चाहिँ कतिपय पढ्न पनि गएका हुन्छन्, होइन? विदेश पलायन भएका छन्। जब त्यो विदेश जाँदाखेरि भिजा लाग्छ, आमा बाबुले पनि त्यही चाहन्छन्, छोराछोरीको भिजा लागोस् भन्ने चाहन्छन्। भिजा लागेकोतिर उनीहरू खुसी हुन्छन्, खुसी हुन्छ। तर त्यो खुसियालीसँग तृष्णा मिसिएको हुन्छ, तृष्णा मिसिएको हुन्छ। त्यो खुसियालीमा तृष्णा मिसिएकोले गर्दा जब त्यो बच्चा, छोरा या छोरी आमा बुवाबाट बिदाई गरेर विदेश जान खोज्छ, त्यति बेला आमा बाबुको आँखामा आँसु आउँछ। बुझ्नु के? त्यो आँसु कहाँबाट आयो? पीडा हुन्छ। ती पीडा कहाँबाट आयो? जुन बेला विदेश जाने भिजा लाग्दाखेरि तपाईँमा खुसियाली आएको थियो, त्यो तृष्णा आएको थियो, त्यही तृष्णाले छुट्दाखेरि पीडा दिन्छ। यो एउटा सानो उदाहरण हो, यो सानो उदाहरण हो, होइन? यदि तपाईँले भिजा लाग्दाखेरि यसो गर्दाखेरि पनि तपाईँले त्यसप्रति तृष्णा नआउँदो हो त छुट्दाखेरि पीडा पनि हुँदैन। तर त्यहाँ तृष्णा आयो, तृष्णा आयो। त्यो तृष्णाले गर्दाखेरि त्यति बेला खुसी पनि भयो थियो। अब अहिले छुट्दाखेरि पीडा पैदा भयो, किनकि त्यो तृष्णाले पीडा पैदा भयो भन्ने कुरा स्पष्ट छ। त्यसैले चाहिँ अब दुःख त छ, समस्या छ, सबैलाई समस्या छ। यदि समस्या नहुँदो हो त हामी त काम पनि गर्नु पर्ने थियो होला, के गर्नु पर्ने थियो होला, होइन? समस्या छ, कुरा पक्का छ। तर समस्याको कारण के हो त भन्दाखेरि त्यहाँ अर्को समस्या आयो, त्यसको पहिचान गर्नमा समस्या आयो। समस्याको कारण के हो भन्नेमा चाहिँ सम्यक मार्गमा, भगवानको सम्यक मार्गमा चाहिँ समस्याको कारण भनेको कर्म र क्लेश, जुन अहिले मैले तृष्णा भने तिनी क्लेशहरू हुन्, यिनी हुन्। क्लेशको पनि मूल के त? क्लेश पनि राग, रिस, मोह भन्ने तिनवटा भन्छ। मोह हो, मोह नि मूल भयो। मोहबाट राग पैदा हुन्छ, मोहबाट रिस पैदा हुन्छ। मोह भनेको के हो? मोह भनेको अविद्या। विद्या भनेको जान्नु, अविद्या भनेको नजान्नु, ब्रह्म पर्नु। कुरै स्पष्ट छ। मोह भनेको अविद्या, जानेन रे, ब्रह्म परे रे। के जानेन भन्दाखेरि सच्चाइ जानेन, सत्य जानेन, सच्चाइ बोध गर्न सकेन। के को सच्चाइ भन्दाखेरि पञ्चखण्डको सच्चाइ, पञ्चखण्डको सच्चाइ। रूप स्कन्द, वेदना स्कन्द, संज्ञा संस्कार र विज्ञान स्कन्द, अरे पाँचवटा स्कन्दको सच्चाइ जानेन। हो, कुरा यतिसम्म चाहिँ सबैले स्वीकारेको छ। अब माध्यमिक दर्शनले हेर्दाखेरि चाहिँ यो पञ्चखण्डलाई जबसम्म सत्ता स्वीकारिरहन्छ तबसम्म त्यो अविद्या चाहिँ पैदा भइ नै रहन्छ अरे। यो हेर्नुहोस् है, जबसम्म यो पञ्चखण्डको सत्तालाई स्वीकारिरहन्छ, यसको सत्तालाई स्वीकारिरहन्छ, तबसम्म सत्काय दृष्टि पैदा भइ नै रहन्छ भने चाहिँ माध्यमिक सिद्धान्तले चाहिँ यो कुरा उठान गर्यो। किनकि पञ्चखण्डको सत्तालाई स्वीकारुन्जेलसम्म म भन्ने भावना आउनलाई कसैले रोक्दैन, यस्तो कुरा उठान गरियो। त्यसकारण अरहतले पनि पञ्चखण्डको निस्वभावता बोध गरेकै हुनुपर्छ, अन्यथा उसले त अरहत त परै जाओस् र श्रोतापन्न पनि हुन सक्दैन रे। त्यसैले पञ्चखण्डको स्वभावलाई निस्वभावताको चाहिँ बोध गर्न सक्नु पर्यो भन्ने कुरा चाहिँ माध्यमिक स्कुलले उठान गरेको हो। यदि माध्यमिक सिद्धान्तले यतिसम्म भन्यो कि यदि पञ्चखण्डको सत्ता स्वीकार्दै पनि अनात्मा बोध गरेको हुन्छ भनेर ठान्दछौ भने त्यो भनाइ त
घरको कोठामा गोमन सर्प पसेको छ, गोमन सर्प पसिरहेको छ, अनि त्यो कोठामा बस्ने मान्छेले जङ्गली हात्ती त छैन नि यहाँ भनेर हात्तीको डरबाट मुक्त हुँदैमा त्यो गोमन सर्पको डरबाट पनि मुक्त हुन खोजे जस्तै हो रे भनेर आचार्य चन्द्रकृतिले माध्यमिक अवतार ग्रन्थमा यो उल्लेख गरेको छ। त्यसैले यदि हामीले अनात्मा भावना प्रश्नसँग गर्ने हो भने माध्यमिक सिद्धान्त अनुसार सबभन्दा पहिला पञ्चखण्डलाई प्रज्ञाले निस्वभाव भनेर बोध गर्न सकेको हुनुपर्छ। पञ्चखण्डको सत्ता सिद्ध, पञ्चखण्ड स्वयं सत्ता सिद्ध छैन भनेर बोध गरेको हुनुपर्छ। जब पञ्चखण्ड चाहिँ सत्ता सिद्ध छैन भनेर बोध गरिसकेपछि अनि म आत्मा भने त आफसे आफ बिलाएर जान्छ, हटेर जान्छ। त्यो ग्रह आफसे आफ हटेर जान्छ, त्यो सिद्ध हुँदैन। किनकि स्वयं पञ्चखण्डै सिद्ध छैन भने यो कसरी सिद्ध हुन्छ भन्ने कुराहरू अब यो माध्यमिक सिद्धान्तले चाहिँ यसरी लग्यो कुराहरू। त्यसैले जबसम्म पञ्चखण्डको सत्ता सिद्ध स्वीकारिन्छ तबसम्म त्यसलाई आत्मग्रह रहिरहन्छ होइन भनेर चाहिँ यिनी कुराहरूलाई स्वीकारेर अनि आचार्य नागार्जुनले रत्नवलीमा अहिले भोट पासमा छ झिसी फुङपो जिनियोप त्यसै त्यसलाई ngaर्जिनियो नै याङले धेले यानी केवाहिन रे। जबसम्म पञ्चखण्ड अथवा जबसम्म स्कन्धको सत्ता स्वीकार्छौ तबसम्म तिमीमा म आत्मा भन्ने भावना रहन्छ। जबसम्म आत्मा भन्ने भावना सत्काय दृश्य रहिरहन्छ तब त्यहाँबाट कर्म पनि भइरहन्छ। जबसम्म कर्म भइरहन्छ संसारमा जन्म पनि लिइरहन्छ। यस्तो किसिमले भवचक्रमा फसिरहन्छ भन्ने कुराहरू भयो। भनेपछि अब आचार्य चन्द्रकृतिले के भन्नुभयो त भन्दाखेरि त्यसकारण चाहे त्यो श्रावक यानी होस्, चाहे त्यो प्रत्येक बुद्धको यानी होस्, चाहे त्यो बुद्धिस्ट यानी किन नहोस्, निर्वाण प्राप्त गर्नको लागि पञ्चखण्डको सच्चाइ बोध गर्नै पर्छ। पञ्चखण्डको सच्चाइ यहाँ सच्चाइ भनेको कुरा के हो भन्दाखेरि पञ्चखण्डको स्वभाव शून्यता हो भनेर बोध गर्नै पर्छ अरे यो कुरा आयो। तसर्थ अहिले प्रज्ञा पारमिता ग्रन्थमा रूप शून्यता, शून्यता रूप, रूप शून्यता भन्दा अलग होइन, शून्यता रूप भन्दा पनि अलग होइन भने चारवटा जुन बुन्दाहरू प्रस्तुत भएको छ यिनी कुराहरू यसमा लागू गरेर हेरिन्छ होइन। त यस्तो किसिमले माध्यमिक स्कुलले चाहिँ भरमग्दुर रूपमा युक्ति सङ्गतलाई प्रयोग गरेर वस्तुवादीले वस्तुको सत्तालाई स्वीकारेकोलाई खण्डन गर्छ र वस्तुवादीले यता लगाएको आक्षेपको समाधान पनि गरेको देखिन्छ होइन। त्यसको मूल ग्रन्थ चाहिँ शास्त्र चाहिँ मूल प्रज्ञा नै हो जुन भगवान बुद्धको परिनिर्वाणपछि केही सय वर्षपछि जन्मनुभएका आचार्य नागार्जुनले रचना गरेको हो जुन ग्रन्थको नाममा मूल प्रज्ञा। यो मूल संस्कृतिमा अझै पनि जीवितै छ, मूल संस्कृतिमा अझै पनि जीवितै छ। यो अन्य भाषाहरूमा पनि उल्था भइसकेका छन् र त्यसलाई मूल आधार बनाएर अनि वस्तुवादीले भने जस्तो, वस्तुवादीको सिद्धान्तले भने जस्तो सत्ता वस्तुको सत्ता स्वीकार गरेर निर्वाण प्राप्त हुँदैन रे यस्तो भनेको छ त्यहाँ हेर्नुहोस् त। त्यसकारण निर्वाण प्राप्त गर्नको लागि चाहे त्यो श्रावकको निर्वाण होस्, चाहे प्रत्येक बुद्धको निर्वाण, चाहे समस्त बुद्धको निर्वाण, तिनैवटा निर्वाण प्राप्त गर्नको लागि पुद्गल अनात्मा मात्रै होइन कि धर्म अनात्माको पनि बोध गर्नु परेको हुन्छ अरे। बुझ्नु भने के पुद्गल अनात्मा भनेको चाहिँ यो पञ्चखण्डमा म भन्ने आत्मा भन्ने छैन भन्ने बोध हो। त्यसलाई चाहिँ पुद्गल अनात्मा बोध गरेको भनिन्छ। साँच्चै म भने छ त भनेर चाहिँ यसको विश्लेषण गर्दाखेरि
म भनी भेटिँदैन। भन त यसैलाई म भन्दा आउँछ हामीले, यही नै म हो भन्दा आउँछ। तर वास्तविक त यो त म होइन। पञ्चखण्ड त अनित्य हो, बदलिरहन्छ। हामीले जो आत्मा म भने त्यसलाई त हामीले बदलिने खालको भनेर भनी ठान्दैनौँ। हामीले त हिजोको म एउटै हो, आजको म एउटै हो, भोलिको म एउटै हो, 80 वर्षपछिको म एउटै हो भनेर एउटै सिङ्गो, एउटै एक ढिक्का म पवित्र म एउटै भन्ने भावना भइरहन्छ हामीलाई। हाम्रो सोचमा त्यो आइरहन्छ। तर त्यसको आधार यही पञ्चखण्ड हो। चाहे ब्राह्मण होस्, चाहे श्रमण होस्, चाहे जो कोही होस्, जसले म भनेर ग्राह गरिरहेको हुन्छ, जसले आत्मग्राह भन्छन् भगवानको भाषामा, आत्मग्राहको आधार चाहिँ पञ्चखण्ड नै हो। यो पञ्चखण्डलाई आधार बनाएर हुँदै नभएको, अनादिकालदेखि हुँदै नभएको म भन्ने एउटा चाहिँ परिकल्पित गरियो, त्यसलाई पकडियो। त्यसलाई भनिन्छ आत्मग्राह, सत्काय दृष्टि कुरियो। र यो सत्काय दृष्टिलाई क्षण क्षणमा पैदा गर्ने तत्त्व चाहिँ पञ्चखण्डको वस्तुलाई, पञ्चखण्डको सत्तालाई स्वीकार्नु हो। त्यहीबाट चाहिँ यो पैदा हुन्छ अरे। अब यो हाम्रो लागि, अन्य बौद्ध धर्मावलम्बीको लागि पनि यो एउटा नौलो विषय हुनसक्छ। नौलो विषय त नभनौँ, नेपालदेखि कुरा भइरहेको हो होइन। र बौद्ध धर्म छोडेर अबौद्ध जस्तो हिन्दू जैनहरू भए, उनीहरूले चाहिँ पञ्चखण्ड आत्मा त होइन भनेर उनीहरूले त मानिसके। तर योभन्दा अलग्गै आत्मा छ भनेर उनीहरूले अर्को चाहिँ कल्पना गरियो, जो अजर अमर छ, कहिल्यै मर्दैन, शरीरभित्र रहन्छ, मरेपछि फुत्त सर्छ भनेर अर्को परिकल्पना गरियो। तर भगवानको सम्यक मार्गमा बौद्ध धर्मावलम्बीहरूले हामीले जब म भन्छौँ, यही शरीर यही मनलाई नै आधार मानेर भनिरहेको हुन्छौँ। यो घरलाई त म भनिँदैन, मेरोसम्म भनिएला अरे, म त भनिँदैन। हामीले खाने बेला हामीले त म भनिँदैन। म त यसैले आधारमा, यही मन र शरीरको जुन स्कन्ध छ, यसैले आधार मानेर हामीले चाहिँ म भनिरहेका हुन्छौँ। त्यसकारण योभन्दा अलग्गै आत्मा छ भन्ने कुरा चाहिँ अहिलेका बौद्ध स्कुल सिद्धान्तले स्वीकार्दैन। तसर्थ अब आएर पञ्चखण्ड चाहिँ स्वभावसिद्ध छैन भन्ने कुरा चाहिँ महायानको पिटकमा मात्रै होइन कि श्रावक्यानको पिटकमा पनि स्पष्ट बताएको छ अरे। अब यो त सायद यो उसमा पनि छ, के अरे, मलाई राम्रोसँग आएन, यो धम्मपदमा पनि छ र अन्य श्रावक, अहिले हाम्रो थेरवादको पाली पिटकमा पनि उल्लेख भएको छ, संस्कृति श्रावक्यानको पिटकमा पनि उल्लेख भएको छ। रूप भनेको के हो रे? रूप भनेको पानीको फिँच जस्तै हो, सुग्नी हुआ देउपाटा। रूप भनेको, रूप स्कन्द भनेको पानीको फिँच जस्तै हो। वेदना भनेको के हो? वेदना भनेको पानीको फोका जस्तै हो रे। संज्ञा भनेको के हो? संज्ञा भनेको मृग मारिची जस्तै हो। यस्तो के चाहिँ भनेको छ, यो सबै पिटकमा छन्। यो र आचार्य चण्डीकृतिले त्यही आगमलाई लिएर आएर उहाँले चाहिँ निर्वाण प्राप्त गर्ने हो भनेदेखि सत्काय दृष्टि त्याग्नुपर्छ। सत्काय दृष्टि त्याग्नको लागि पञ्चखण्ड चाहिँ निस्वभाव सिद्ध भनेर बोध गरेको हुनुपर्छ भने त्यही आगम ल्याएर यहाँ भन्नुभएको, यसलाई पुष्टि गर्नको लागि होइन हो। यो भयो। त्यसकारण अहिले हामी सम्यक दृष्टिको बारेमा कुरा गर्दैछौँ। सम्यक दृष्टि,
यति सजिलो छैन। अलिकति नबुझिकन फेरि हाम्रो मिथ्या दृष्टि हट्दैन। तसर्थ सारा समस्याको आधार यो पञ्चखण्ड हो। पञ्चखण्ड स्वयं दुःख सत्य। यो दुःख सत्यलाई निम्त्याउने अविद्या छ। त्यो अविद्या पञ्चखण्डको भ्रम परिरहेको छ। पञ्चखण्डको सच्चाइलाई सही ढङ्गसँग बुझ्न सकिरहेको छैन। त्यसरी आएको कुराहरू। तसर्थ अहिले हामी माध्यमिक के भन्छ महायान सूत्र अलङ्कारको बारेमा धम्म देशना गर्दैछौँ र मैले अतिरिक्त रूपमा अलिकति यो सम्यक दृष्टिको बारेमा के कुरा उठान गरेँ। विशेष गरी माध्यमिक स्कुल वस्तुवादी र माध्यमिक स्कुल दुई पक्षलाई राखेर र वस्तुवादीले वस्तुको सत्ता स्वीकार गरेको अवस्थामा माध्यमिकले जबसम्म यो वस्तुको सत्ता स्वीकारिन्छ, विशेष गरेर पञ्चखण्डको सत्तालाई स्वीकारिन्छ, तबसम्म सत्काय दृष्टि त्याग्न सकिँदैन। सत्काय दृष्टि त्याग्न नसकेपछि त्यो सत्काय दृष्टिको ग्राहले कर्म गरिरहन्छ। कर्म गरिरहेपछि त्यसपछि अनि भव संसारमा पाउँदै रहनु पर्ने हुन्छ र निर्वाण प्राप्त हुँदैन। अरे तसर्थ निर्वाणै प्राप्त गर्नुको लागि पञ्चखण्डको सत्ता के हो त्यसलाई राम्रोसँग विवेचना गरेर होइन, अन्वेषण जाँच गरेर जानु जरुरी छ होइन। एवं प्रकारले अनि अहिले हामी महायान सूत्र अलङ्कारको कहाँ आइपुग्यौँ? 9 मा चाहिँ साधक साधिकाले जब बुद्धिसत्व यानमा रहेर साधना गर्नुहुन्छ अनि साधना गर्ने साधक साधिकामा पश्चिमी गुणहरूको विकास हुँदै जान्छ। ती गुणहरूलाई चाहिँ यहाँ प्रशंसा गरिएको छ। ती गुणहरू राम्रा छन् भनेर चाहिँ प्रशंसा गरिएको छ। र यो प्रशंसा गर्ने क्रममा यी गुणहरू होइन उदार भण्डार विशाल छन् भनेर प्रशंसा गरिएको छ। यी गुणहरू विशुद्ध छन् भनेर प्रशंसा गरिएको छ। यी गुणहरू श्रेष्ठ छन् भनेर प्रशंसा गरिएको छ होइन। त्यस्ता गुणहरू हामीमा पनि हुन पर्यो भनेर चाहिँ एउटा प्रेरित गरिएको छ, हुनुपर्छ भनेर। एवं प्रकारले एवं प्रकारले यी गुणहरूको प्रशंसा को बारेमा कुरा गरिसकेपछि आज हामी महायान सूत्र अलङ्कारको यिनी 6 पारमिता होइन, दान शील शान्ति वीर्य ध्यान प्रज्ञा पारमिता कोही सम्बन्धमै हो। शुभ मौसम तोपा पारमिता 6 पारमिता मध्ये विशेष गरेर दानको गुण र वीर्यको गुण। दानको गुणमा पनि विशेष गरेर दान त सामान्य व्यक्तिले पनि दान दिन्छन्, तर बोधिसत्वले दिएको दान चाहिँ महत्त्व हुन्छ, महत्त्वपूर्ण दान हुन्छ। त्यो त्यही चिजबिज दान दिए तापनि दान दिँदाखेरि आशयमा चाहिँ धेरै फरक पर्छ। दान दिने आशयमा, मोटिभेसनमा धेरै फरक पर्छ होइन। त्यसकारण बोधिसत्वले जब दानको अभ्यास गर्नुहुन्छ उहाँले के सोचेर दान दिनुहुन्छ भन्दाखेरि एउटै प्राणी, एकजना प्राणीको हितको लागि यदि आवश्यक पर्छ भने
अनन्तकालसम्म मद्दत गर्न तयारको हिसाबले ऊ रहेको हुन्छ। एकजना प्राणीको लागि, धेरैको लागि त कुरै छोडौँ, रहन्छ। एकजना प्राणीको हित हुन्छ भने पनि बोधिसत्वहरू यस्तो किसिमले चाहिँ लागि परेको हुन्छ। कल्पौँसम्म पनि ऊ लागेको हुन्छ अरे, होइन? र त्यसैले लाग्दाखेरि उसले आफूलाई पीडा भएको महसुस गर्दैन। एउटा व्यक्तिले मद्दत दिँदाखेरि, त्यो पनि कल्पसम्म लामो समयसम्म मद्दत दिने काम लाग्दाखेरि उसले आफूलाई पीडा भएको महसुस गर्दैन, दुःख भएको महसुस गर्दैन, ऊ खुसीका साथ लाग्न सक्छ। होइन, कल्प भनेपछि लामो समयसम्म त दिक्क लाग्दैन नि, भने दिक्क लाग्दैन। लामो समय छोटो समय भन्ने कुरा उसले जान्दछ। लामो र छोटो भनेको पनि एउटा हामीले नै काम चलाउनको लागि बनाएको कुरा भनेर उसले ठान्दछ, जान्दछ। यो पनि एक किसिमको परिकल्पनाले बनाएको भन्ने कुरा उसले जान्दछ। सानो उदाहरण, कोही मान्छे 80 वर्ष पुगेको होला। 80 वर्ष पुग्दाखेरि आज म त 80 वर्ष पुगेँ नि भनेर उसले सोच्छ। उसले यो पनि सोच्छ कि 80 वर्ष कहीँ थुप्रिएर बसेछ त होला भन्ने पनि ठान्दछ। तर वास्तविकता त्यो होइन। 80 वर्ष कहीँ थुप्रिएर बसेको त छैन। त्यस्तो किसिमले लामो समय छोटो समय भनेको पनि हाम्रै मनले परिकल्पना गरेर बनाएको हो। त्योभन्दा छुट्टै लामो समय भन्ने छैन। र ती साधक साधकीको लागि कयौँ कल्प उनीहरूको लागि एक क्षणको महसुस पनि गर्न सक्छन्। एक क्षणलाई कयौँ कल्पको महसुस पनि गराउन सकिन्छ। र त्यस्तो किसिमले यो सच्चाइलाई बुझेर अनि ती बोधिसत्वहरू एउटै प्राणीको हितको लागि धरि पनि कल्पनासम्म पनि उनीहरू रहेर मेहनत गरेर मद्दत दिन सक्छ अरे। त्यस्तो खालको सद्गुणहरू चाहिँ प्राप्त भएको हुन्छ, होइन? हो, त्यो भयो। उसले यो जान्दछ, मैले यो व्यक्तिलाई दिएको दान मेरै लागि हो भने उसले थाहा पाइसकेको हुन्छ। उसले दिएको दानबाट भविष्यमा ऊ त सम्मानसम्म बुद्ध भूमिमा पुग्छ, बुद्ध त प्राप्त गर्छ। भने किन नगर्ने दान? त्यसको बदलामा, दान दिएको त्यसको बदलामा यति महान फल प्राप्त हुन्छ भने त्यो आफ्नो लागि गरेको भएन त, आफ्नो लागि गरेको भयो नि। त्यसमा बोधिसत्वले अरूले दान दिएर मैले उसलाई दान दिएँ भनेर मक्ख पर्दैन। ऊ तपाईँले भोक लागेको बेला आफूले खाना खाएर ल मैले खाना खाएँ भनेर तपाईँ कहीँ मक्ख पर्नुहुन्छ त? मक्ख पर्दैन नि त। मैले खाना खाएँ, मैले खाना खाएकोमा के भन्ने हुन्छ त्यो हुँदैन नि त। त्यस्तै जब बोधिसत्वहरूले अरूको हित गर्नुहुन्छ, अरूको हित नै आफ्नै हित ठानेर गरेको हुन्छ। आफ्नै हित ठानेर गरेको हुन्छ। आफ्नो हित भनेको सम्मानसम्म बुद्धता प्राप्त गर्ने हो। त्यस कारण अरूले दान दिएर उसले मलाई प्रशंसा गर्ला भन्ने आशा पनि गर्दैन उहाँले। मैले दान दिएर यसको बदला मैले केही पाउला भनेर आशा पनि गर्दैनन्। उसले त जान्दछ दान दिएपछि बुद्धता प्राप्त हुन्छ भने, उसले जान्दछ, होइन? त्यो व्यक्तिबाट केही पाउने आशा उसले ठान्दैन, केही प्रशंसा केही उपहार पाउने ठान्दैन। ऊ चाहँदा पनि जाँदैन ती कुराहरू। ऊ त सम्यकसम्म बुद्धता पाउँछ भन्ने उसले थाहा छ यो कुराहरू। त यस्तो किसिमले बोधिसत्वहरूले दानको साधन गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ। अनि र यो दान गरे बापत ऊ सम्यकसम्म बुद्ध भूमिमा पुग्छ। त बुद्ध भूमिमा पुग्ने कारण नै अरूको हितको लागि हो। आफ्नो हित छैन त्यहाँ, फेरि आफ्नो स्वार्थ केही पनि छैन त्यहाँ। मात्र अरूको लागि बुद्ध बन्न पर्यो, बुद्ध बन्न पर्यो। किनकि अरूको हित गर्नलाई, अरूको हित राम्रोसँग गर्नलाई 3टा सद्गुण
व्यक्तिमा हुनुपर्छ। तपाईँलाई जसको हित गर्नुहुन्छ नि उसको बारेमा तपाईँलाई सबै थाहा पाएको जानकारी भएको हुनु पर्यो, पहिलो नम्बर 1मा। दोस्रोमा यसको हित गर्छु भने करुणा भएको पनि हुनु पर्यो, निष्पक्ष करुणा भएको हुनु पर्यो। तेस्रोमा त्यो हित गर्न सक्ने क्षमता तपाईँमा भएको हुनु पर्यो। त्यस कारण ज्ञान, करुणा, क्षमता, यो 3टा सद्गुणको चाहिँ अन्तिम अवस्था पूर्णता चाहिँ बुद्ध भूमिमा पुगेपछि हुन्छ। यो कुरा उसले जान्दछ र ऊ त्यो बुद्ध भूमि प्राप्त गर्न चाहन्छ ताकि अरूको हित चाहिँ क्षणभरमा पनि लाखौँ प्राणीको हित गर्न सकोस्। त्यस्तो अवस्था प्राप्त गर्न चाहन्छ। त्यसको लागि नै उसले बुद्धत्व प्राप्त गर्न खोज्यो, न कि आफ्नो लागि होइन। आफ्नो लागि त उसले पहिल्यै छोडिसक्यो। आफ्नो लागि, मेरो लागि भन्ने कुरा त उसले पहिल्यै त्यागिसक्यो। मात्र अरूको लागि, जीवित पनि अरूको लागि रहन्छ, न कि आफ्नो लागि। त यस्तो किसिमले चाहिँ हामीले पनि यो त्यस्तै गर्न सक्नु पर्यो जुन बुद्धिसत्वले गर्नुहुन्छ। तपाईँ एउटा गृहस्थी व्यक्ति हुनुहुन्छ भने, चाहे तपाईँ अब गृहस्थी महिलाहरू हुनुहुन्छ, तपाईँले घरमा चाहिँ आफ्नो बालबच्चा पालन पोषण गर्दाखेरि यस्तो हिसाबले लान सक्नु पर्यो कि मैले बालबच्चा पालन पोषण पढाइ लेखाइ किन गर्दैछु भन्दाखेरि मात्र अरूको हितको लागि। भोलि गएर त्यो बालबच्चाले धेरै प्राणीहरूलाई चाहिँ सेवा दिन सक्नु पर्यो, मद्दत दिन सक्नु पर्यो होइन। भोलि गएर ऊ चाहिँ तपाईँले खर्च गरेर पढाएको डक्टरी MBBS गरेपछि उसले अरूलाई चाहिँ बिरामीहरूलाई सेवा दिन सक्नु पर्यो, न कि सेवा दिएर पैसा कमाएर ल्याउँछ भनेर गर्ने होइन। मेरो एकजना मित्र हुन्छ, म उहाँको नाम लिएँ, धेरै राम्रो मान्छेहरू हो, म नाम दिन्छु, तर कहिलेकाहीँ यस्तो सान्दर्भिक कुरामा त्यो कुरालाई मैले अर्थ बुझ्नको लागि नमुना दिने गरेको छु। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँको एकजना ज्वाइँ हुनुहुन्छ, छोरी ज्वाइँ डक्टर हो, नाम चलेको डक्टर हो। तर उनी डक्टर हो, तर उनी एकदमै अलिकति दयालु भएको डक्टर रहेछन्। फेरि दयालु भएको डक्टर रहेछन्। अलिक दुःखी गरिबहरूलाई चाहिँ सित्तै उपचार गर्थ्यो नि, त्यस्ता रहेछन्। तर उनी डक्टर हुँदाखेरि धन खर्च्यो नि, त्यो चाहिँ ससुराले धन खर्चिनु भएको रहेछ। ससुराले धन खर्चेर ज्वाइँलाई डक्टर बनाएको। ज्वाइँ चाहिँ केही व्यक्तिहरूलाई सित्तै उपचार गरेपछि त पैसा त आएन। अनि ससुराले भन्नुभएछ, ठिक छ तिमीले सित्तै उपचार गरे पनि गर, तर मेरो पैसा त मलाई चाहियो भनेछन्। त्यस्तो हिसाब किताब गरिरहेको हुन्छ लोकले, संसारी लोकले। तर यहाँ डक्टर किन बनाइन्छ? अरूको मद्दत गर्नलाई। अरूको मद्दत नै आफ्नो हित हो। अरूले दिएको मद्दतले भोलि उ गएर समाजमा बुद्ध हुन्छ। कुरो त्यहाँनिर छ। त्यस कारण हामीले बालबच्चा हुर्काएको पढाएको सबै अरूको हित गर्नको लागि, न कि आफ्नो स्वार्थको लागि। आफ्नो स्वार्थको लागि तपाईँले 1 कप चिया मात्रै पकाएर खुवाए पनि त्यसमा विष घोले जस्तो हुन्छ। तर अरूको हितको लागि तपाईँले कोही पाहुनालाई 1 कप चिया पकाएर खुवाउनु भयो भने त्यहाँ अमृत दिए जस्तो हुन्छ। चिया त त्यही हो, दुध त्यही हो, चियापत्ती त्यही, चिनी त्यही हो, तर आशयमा धेरै फरक पर्छ। तपाईँले आफ्नो एउटा बच्चा हुर्काउँदै हुनुहुन्छ, उता पनि छिमेकीले पनि बच्चा हुर्काउँदैछ। छिमेकीले बच्चा हुर्कायो आफ्नो स्वार्थको लागि, भोलि गएर मलाई पर्दाखेरि यो बच्चाले केही गर्ला आदि कुराहरू बारे। तपाईँले हुर्काउनु भयो बच्चा अरूको हितको लागि, आकाश पाताल फरक भइसक्यो। त्यहाँ हुर्काएको त एउटै बच्चा हो, तर मोटिभेसन आशयमा धेरै फरक परिसक्यो। उसले हुर्काएको जुन आफ्नो लागि स्वार्थको हिसाबले बच्चा हुर्काएको छ भने त्यहाँ पीडा हुन्छ, त्यहाँ समस्या हुन्छ। तपाईँले हुर्काएको अरूको हितको लागि हुर्काएको छ भने त्यहाँ पीडा हुँदैन, समस्या हुँदैन, त्यहाँ अर्कै माहौल हुन्छ। तसर्थ यो अभ्यास साधना गर्दाखेरि हामीले चाहिँ हाम्रो जीवनको हरेक क्षण हामी अरूको लागि जीवित रहन सिक्नुपर्छ, न कि आफ्नो लागि, न कि आफू स्वार्थ भएर। यतिसम्म भनिन्छ सास पनि अरूको लागि फेर्नुहोस्, स्वार्थको लागि सास नफेर्नुहोस् भनेको छ। त्यस कारण जीवनको हरेक क्षण हामी अरूको लागि जीवित रहन सक्यौँ भनेदेखि त्यो जीवन चाहिँ सफल हुन्छ। जन्मिए अरूको लागि, मृत्यु अरूको लागि, ती बाँकी रहेको जीवन बिचको अवस्था सबै अरूको लागि। तपाईँको काम सबै अरूको लागि गर्नु पर्यो, पढाइ होस् जेसुकै होस् सबै अरूको लागि।
अर्को हितको लागि मा तपाईँ तल्लिनु हुनु पर्यो। त्यस्तो खालको महाकरुणा मनमा उत्पत्ति गर्नु पर्यो। बुझ्नु भएन? तपाईँहरू औषधिको बुटो भन्नु, औषधिको रुख भन्नु पर्यो। जसरी औषधिको रुखको चाहिँ हाँगा, पत्ता, बोक्रा सबै ओखती नै हुन्छन्, त्यस्तै तपाईँको जीवन एउटा ओखती भएर जिउनु पर्यो, न कि विशाल रुख भएर। तसर्थ एवं प्रकारले एउटा गुरुको घटना म यहाँ प्रस्तुत गर्न चाहन्छु। उहाँको नाम थोमे साङ्पो भन्ने यो भोटका एकजना गुरु हुन्। धेरै विद्वान, सिद्ध प्राप्त गुरु पनि हुनुहुन्छ। उहाँले यस्ता महाकरुणाको यसरी तालिम लिनुभयो कि कसैको हात दुखेको छ भने उहाँले फु गर्दाखेरि त्यो रोग पनि निको हुने रे। यस्तोसम्म एनर्जी आयो अरे उहाँमा, यो करुणाको अभ्यास गरेर, मैत्रीको अभ्यास गरेर। र उहाँ भिक्षु हुनुहुन्थ्यो र कुनै दानपतिले आफ्नो घरमा बोलाए र केही दान दक्षिणा, बहुमूल्य दान दक्षिणाहरू उहाँलाई दिएछन्। र उहाँलाई मन नपर्ने व्यक्तिहरू पनि त्यहाँ थिए। जब बहुमूल्य वस्तु उनलाई चढाए, उहाँलाई मन नपर्ने व्यक्तिको मनमा डाहा ज्वलन भयो। यतिको धेरै चाहिँ त्यो दिन नदिए हुन्थ्यो भने ज्वलन भयो। त्यो कुरो उहाँले थाहा पाउनुभएछ। उसको अर्कोको मनमा जो ज्वलन भइरहेछ त्यो कुरो उहाँले थाहा पाउनुभएछ। सुरुमा त उहाँले त्यो दान लिनुभयो। लिइसकेपछि अनि कसैले नदेख्ने गरेर अरूले देखेपछि अप्ठ्यारो लाग्छ नि त, फेरि उसलाई नदेख्ने गरेर सुटुक्क उसलाई दिनुभएछ। यो दान तिमी लिएर जाऊ, तर यो बाटो जानु हुँदैन, त्यहाँ फेरि दान पद्धति तिमीलाई देख्ला, लुट्ला, फेरि खोज्ला, यो बाटो जाऊ, जुन बाटोबाट गयो भने तिमी सुरक्षित हुन्छौ। यस्तो गरेर दिएर पठाउनु भएको। ल हेर्नुहोस् त, जो उहाँको ज्यानको खतरा थियो, त्यहाँ उहाँको ज्यानलेवा शत्रु हो त्यो, त्यसलाई त्यस्तो ढङ्गबाट दिएर पठाउनु भयो। यसरी दिन सक्ने व्यक्तिमा त के हुन्छ, उसले दिएको नै आफ्नो लागि लिएको भने उसले महसुस गरेको हुन्छ। उसले दिनु नै मेरो लागि चाहिँ ब्याङ्कमा राख्ने सरह हो, ब्याङ्कमा राखे सरह हो भन्ने कुरा उसले जान्दछ। तब नै उसले यसरी दिन सक्छ, अन्यथा कसले दिन्छ यसरी? यसरी तालिम लिइरहेको हुन्छ, अभ्यास गरिरहेको हुन्छ। त्यसकारण तपाईँले आफ्नो बालबच्चा पाल्दाखेरि यो बालबच्चा मैले पालेकोले भोलि गएर धेरै प्राणको हित गर्न सकोस्, यसले धेरैको उद्धार गर्न सकोस्, यस्तो हिसाबले बालबच्चा हुर्काउनु पर्यो। बुझ्नु भएन? त्यसरी हुर्काएका बालबच्चाहरू भोलि गएर महान बन्छन्। उनीहरू तपाईँको सीमित घेरामा मात्रै बस्दैनन्, उनीहरू संसारकै लागि एउटा नमुना बनेर आउँछन्, नमुना बन्छन्। त्यस्तै व्यक्तिहरू अहिले केही हाम्रो यहीँ पनि छन्, नेपालमै पनि छन्। केही व्यक्तिहरू, नाम लिन जरुरी छैन, तपाईँलाई थाहा भएको कुरा हो। त्यस्ता महान व्यक्तिहरू छन्। उनीहरूको बाबुआमाले यसरी हुर्काएको हुन्छ। यस्तो एउटा नैतिकताको माध्यमबाट ती बच्चाहरू हुर्केर चाहिँ ठुला भएका हुन्छन्। तिनीहरूले महान काम गरेर जान्छन् पछि गएर। त्यसकारण तपाईँ के चाहनुहुन्छ? तपाईँको बालबच्चा आफ्नो सानो घरमा आफन्तहरूको लागि मात्रै यसको जीवन खर्चेर टुङ्गियोस् भनेर हेर्न चाहनुहुन्छ कि तपाईँको बालबच्चा विशाल विश्वमा एउटा चाहिँ होइन, विश्वकै एउटा चाहिँ महत्त्वपूर्ण व्यक्ति भएर गएको हेर्न चाहनुहुन्छ? कुरो त्यो नाम चर्चा विश्वमै आउने त खराब काम गरेर पनि आएका छन्। अरूलाई दुःख पीडा दिएर पनि नाम चर्चित छ नि। हिटलर भयो, आदि भन्छ नि, यस्ता पनि छन्। तर जनसमुदाय त्यसको पक्षमा छैनन्। जनसमुदाय त जसले राम्रो काम गर्छ उसको पक्षमा हुन्छन्, उसको पक्षमा हुन्छन्। त्यसो भएकोले हामीले दिनका दिन यसरी तालिम लिनु पर्यो। बिहानी उठेर आज दिनभरि म जे गर्छु अरूको लागि नै गर्छु, अरूको लागि नै म जीवित रहन्छु, मेरो लागि जीवित रहन्न।
मेरो जीवन आज दिनभरि टोटली अर्को लागि समर्पित भएर म जीवित रहन्छु, न कि आफ्नोलाई। यस्तो किसिमको अटुट प्रण गर्ने हामीले सेम के भनिन्छ? चित्त उत्पाद गर्ने भने यो हो, जुन हाम्रो मनमा पहिला कहिले पनि यस्तो भएको थिएन। हामीले यो शिक्षा हामीले कहिले पनि सिकेनौँ, न त हाम्रो बाबुआमाले सिकाए, न त हाम्रो स्कुलका मास्टरले सिकाए। यो त बुद्धले सिकाउने कुरो हो, यो त बुद्धले सिकाउने ज्ञान हो यो, होइन? जुन अहिले हामी सिक्दैछौँ। एवं प्रकारले हाम्रो जीवनलाई कसरी चाहिँ सुख प्राप्ति गर्ने, सुख यसरी प्राप्त हुन्छ। यो सुख चाहिँ पवित्र सुख हो। अरूले पाएको सुखमा तपाईँ खुसी हुनु, होइन? त्यो पवित्र सुख हो। यसरी हामीले तालिम लिन सक्छौँ। यो तालिम फेरि शरीर र वचन हुँदैन, मनबाट लिनुपर्ने हुन्छ। यो मानसिक तालिम, माइन्ड ट्रेनिङ हुन जरुरी छ। यो एक दिन मात्रै हुँदैन, तपाईँले थोरै थोरै गरेर दिनका दिन गरेर लानुपर्छ, अनि एक दिन छर्लङ्गै भएर आउँछ। यो जरुरी छ। र भगवान बुद्धको सम्यक मार्गमा लाग्ने साधक साधिकाले त थाहा पाइसकेका हुन्छन्। जब समस्या आए, समस्या आउन साथ त्यहाँ स्वार्थ आइसक्यो भनेर थाहा पाइसक्यो। स्वार्थले निम्त्याएको कहीँ त्रुटि भएछ भनेर थाहा पाइसकेको हुन्छन्। आफ्नो बारेमा पनि थाहा पाइसकेको हुन्छ उनीहरूले, अरूको बारेमा पनि थाहा पाइसकेको हुन्छ। त्यसरी लुकुन छोपन त्यहाँ हुँदैन, पुरै छर्लङ्गै हुन्छ, स्पष्ट हुन्छ, होइन? जस्तो सुकै म राम्रो मान्छे हुँ भनेर अघि भनिँदा पनि यदि उसले जीवनमा त्यहाँ पीडा भइएको छ भने काहीँ न काहीँ ऊ चुकेको कुरा थाहा पाइसकेको हुन्छ। काहीँ न काहीँ स्वार्थ त्यहाँ पसेको कुरा उसले थाहा पाइसकेको हुन्छ। तसर्थ यसरी आफूलाई सच्याउँदै लाँदाखेरि चाहिँ यी अभ्यासहरू चाहिँ धेरै महत्त्वपूर्ण रहेछन्। हामीले दैनिक जीवनमा अपनाउँदाखेरि हामीलाई सुखी, हामीलाई आनन्द लाग्छ, मन शान्त हुन्छ, मन अशान्त हुँदैन। जब तपाईँले आफ्नो बालबच्चालाई पकडेर आफ्नो घेरामा राखेर तपाईँले जे स्वार्थ छ त्यही स्वार्थमा चाहिँ डुबाउन खोज्नुभयो भनेदेखि भोलि गएर त्यो बालबच्चाले तपाईँको भनेबाट तरमाथि पऱ्यो भने तपाईँलाई ठुलो पीडा हुन्छ, दर्दनाक पीडा हुन्छ। मेरो एकजना धम्म मित्र हुनुहुन्छ, उहाँहरूको एउटा छोरा छ, एउटै छोरा छ, एकदम माया गर्नुहुन्छ छोरालाई। उहाँहरू धर्ममित्र हो, उहाँहरू एकदमै धर्ममा ठुलो आस्था भएको व्यक्तिहरू हो। उहाँले धेरै धार्मिक काम धेरै गर्नुभएको छ। म उहाँको अहिले नाम नलिउँ। उहाँको एउटा छोरा छ, त्यो छोरा चाहिँ अब बुढेसकालमा जन्माएको छोरा हो, त्यस कारण धेरै माया गर्नुहुन्छ। एक दिन उहाँले मलाई के भन्नुभयो भनेदेखि अब छोरा पनि जवानी भयो, बिहा गर्ने बेला हुन थालेपछि, खिम्पु गुरु अब हाम्रो एउटै छोरा छ, यसले त हामीले भने त बुहारी ल्याउनु पऱ्यो नि भन्नुभयो उहाँले। हेर्नुहोस् है। अनि मैले किन र तपाईँले भने जस्तै बुहारी किन चाहियो भन्दाखेरि किनकि हामीले यसलाई यति स्याहार्यौँ, यसरी हुर्कायौँ, यसरी पाल्यौँ, अब आज यसले हामीले नभनेको मानेको, हामीले भनेको नमानेर हुन्छ र? ल हेर्नुहोस् त, त्यो आइसक्यो त्यहाँ, त्यो पीडा आइसक्यो त्यहाँ। ठिक छ, उहाँलाई भने त छोराले पनि स्वीकार्यो भने त ठिकै छ अरे। यदि स्वीकारेन भने त्यहाँ त ठुलो वज्रपात हुन्छ, त्यहाँ ठुलो वज्रपात हुन्छ त्यहाँ। त्यसकारण हामीले बालबच्चा हुर्काउँदाखेरि बालबच्चाबाट केही पाउला कि भन्ने आशा गर्नु हुँदैन, केही नपाउला कि भन्ने शङ्का गर्नु हुँदैन। आशा र शङ्काबाट मुक्त भएर एउटा बाउआमा भएको एउटा छ नि एउटा कर्तव्य, त्यो पुरा गर्ने हिसाबले, त्यो पनि अरूकै हितको लागि मैले पालेको हुँ भन्नु पऱ्यो। हामीले भन्छौँ नि अहिले छोराले राम्रै बुहारी बिहा गर्दै हुन्थ्यो भन्ने चाहन्छौँ, छोरीले राम्रो ज्वाइँ पाए हुन्थ्यो भन्ने चाहन्छौँ। त्यो त सामान्य कुरा हो, त्यो सबैले त्यही चाहिरहेको छ नि। त्यो त त्यस्तो राम्रो बुहारी ल्याएकोलाई छोरा हिरो भनिँदैन, राम्रो ज्वाइँ पाएकोलाई छोरी हिरोइन भनिँदैन। छोरा हिरो त तब हुन्छ जब उसले खराब मान्छेसँग बिहा गरेर त्यो मान्छेलाई सच्याउन सकोस्। छोरी हिरोइन त तब हुन्छ जब खराब ज्वाइँसँग बिहा गरेर त्यो ज्वाइँलाई सही ठाउँमा ल्याउन सकोस्, सच्याउन सकोस्। त्यस्तोलाई त हिरो हिरोइन भनिन्छ त। राम्रो चिजलाई त जसले पनि सकिहाल्छ, त्यो ठुलो कुरो होइन। त्यो त सामान्य कुरा हो, त्यो सामान्य कुरा हो, होइन? सामान्य कुरा हो। जो व्यक्ति खतरा छ, डरलाग्दो छ,
हर दिन उसले पाप गरेरै बस्छ, त्यस्ता व्यक्तिलाई आफूले विवाह गरेर वैवाहिक सम्बन्ध राखेर उसलाई त्यो नराम्रो कर्म गर्नबाट छुटकारा दिलाएर सही मार्गमा ल्याउन सक्यो भने त्यो हिरो हो, त्यो हिरोइन हो, त्यो पराक्रमी हो। त्यसको पो प्रशंसा गर्नुपर्छ त, होइन? खाना पकाएर ठिक्क पारेर गम खानेलाई के प्रशंसा गर्ने? त्यो त सबैले खान जानिहाल्छ नि। खाना त पहिल्यै ठिकसँगै छ, त्यहाँ सबैले खान जानिहाल्छ नि। त कति ठुलो कुरो हो र। तसर्थ हामीले हाम्रो सोचमा विशालता, खुल्ला हृदय हुनुपर्छ, त्यो जरुरी छ। त्यसकारण हाम्रा बालबच्चाहरूले भोलि गएर यस्ता अज्ञानी व्यक्तिहरूलाई पनि तहलाउन सकोस्, पापी व्यक्तिहरूले पाप कर्मबाट छुटाउन सकोस्, अशिक्षित व्यक्तिहरूलाई शिक्षित गराउन सकोस्। त्यस्तो बच्चाहरू हामीले चाहिँ अब त्यस्तो फ्याक्ट्री खोल्नु पर्यो। हाम्रो घरलाई त्यस्तो फ्याक्ट्री भन्ठाल्नु पर्यो। अब हाम्रो घरलाई अलिकति भाषा कडा भयो, त्यस्तो फ्याक्ट्री भन्ठाल्नु पर्यो, जुन फ्याक्ट्रीबाट त्यस्ता नानीहरू चाहिँ पैदा होस्, होइन? त्यो जरुरी छ। यसको लागि आमाको ठुलो भूमिका हुन्छ। किनभने अधिकांश बच्चा चाहिँ आमासँग बढी रहन्छ। बाउको पनि ठुलो भूमिका छ, तर बढी त आमाको भूमिका हुन्छ। ती आमा शिक्षित भएनन्, यी कुराको राम्रोसँग जानकारी छैन, उनीहरू यो कुरा बुझ्दिनन्। फेरि त्यही कुरा आयो, फेरि अर्को कुरा आयो, फेरि छोरा पाल्यो, त्यसको बदलामा आफूले नाफा खायो भन्ने कुरा आयो त्यहाँ, होइन? आमा शिक्षित हुनु पर्यो। आमा शिक्षित हुनुलाई महिला शिक्षित हुनु पर्यो। पहिला पो ढुङ्गे युगमा पो त शरीरको ताकत कोसँग बढी छ त्यसलाई ठुलो महत्त्व दिइन्थ्यो। शरीरको ताकत कमजोर भएकोलाई अलिक तल राखिन्थ्यो। त्यही हिसाबले अब पुरुषलाई ठुलो बनाइयो के अरे, महिलाको अलिकति त्यस्तो गरियो के अरे। अब अहिले त के आयो? दिमाग ताकतिलो आयो। दिमागको हिसाब किताब हुन्छ, न कि शरीरको हिसाब किताब गरिँदैन, दिमागको हिसाब किताब हुन्छ, मानसिक शक्तिको हिसाब किताब हुन्छ। त्यसमा महिलाहरूको हृदय कोमल, कता कता अब यस्तो समाजमा खतरा पनि सुनिन्छ, त्यो अर्को कुरा होला, तर समग्रमा भन्दाखेरि महिलाहरूको हृदय निकै कोमल हुन्छ पुरुषभन्दा। उहाँहरूमा यस्तो आमा बन्ने क्षमता छ, बच्चा पेटमा राख्ने क्षमता छ। यदि यो कठिन क्षमता उहाँहरूसँग छ भने बच्चालाई सच्याउने, बच्चालाई सही अवस्थामा पुर्याउने क्षमता पनि उहाँहरूमा छ। त्यो क्षमता प्रयोग हुन बाँकी भएको मात्रै हो, क्षमता त छ, त्यसलाई कसरी प्रयोग गर्ने कुरो त्यो हो। त्यो प्रयोग नभएरै ती महिलाहरू चाहिँ बित्यो भने त्यो ठुलो घाटा हुनेछ, लोकलाई ठुलो घाटा हुनेछ। त्यो कोमल क्षमता, त्यो शक्तिशाली क्षमतालाई प्रदर्शन गरेर चाहिँ त्यसले सही ढङ्गसँग काम गरेको हुनु पर्यो। अनि त्यहाँबाट उत्पत्ति भएका जन्मेका पुरुष नारीहरू महान हुन्छन्, विश्वलाई शान्ति दिन्छ, विश्वलाई सहयोग गर्छ। ऊ एउटा देशको मात्रै हुँदैन, विश्वकै चमत्कार हुन्छ। जस्तो कि शाक्यमुनि बुद्ध, उनी विश्वकै भयो। अब उनीलाई एउटा देशको मात्रै सीमामा घेर्न मिल्दैन, उहाँलाई उहाँ विश्वका भए। यस्ता व्यक्तिहरू चाहिँ हाम्रा आमा बुवाले जन्मन सक्नु पर्यो, त्यो अवस्थामा पुग्न सक्नु पर्यो। नसक्ने होइन यो खराएको सिङ जस्तो नसक्ने पनि होइन, यो गऱ्यो भने सकिने कुरा हो, होइन? चाहनुहुन्छ त तपाईँहरू पनि त्यही चाहनुहुन्छ नि, चाहेको त्यो हो नि त, होइन? मेरो छोरा यस्तो महान होस् भनेर को पो चाहँदैन? जो पनि बाबामा चाहन्छ नि, चाहन्छ त चाहन्छ, तर हाम्रो गराइमा चाहिँ जानेको छैन, त्यही स्वार्थ त्यही जानेको छ। बाबुआमाले त्यही सिकाए, बाबुआमाले पनि आफ्नो जिजु बराजुले त्यही सिकाए, आफूले पनि बच्चालाई त्यही सिकायो, जस्तो भएर गएको हो। तर हामीले सही ढङ्गसँग जानेर गऱ्यौँ भनेदेखि धेरै फरक हुन सक्छ। तसर्थ अहिले मायना सूत्र अलङ्कारमा पनि कि बोधिसत्वहरूले दानको अभ्यास कसरी गर्न सक्नुहुन्छ होला यसरी, है? भने उनीहरू यस्तो अभ्यास गरेको हुन्छ, कोही व्यक्तिलाई दान दिन साथै उसले दान दिएको भन्ठान्दैन, ऊ मेरै लागि दिएको भन्ठान्छ, उसले मेरै लागि दिएको भन्ठान्छ।
हैन। जब यति दान दिएर उ तपाईँ सम्यकसम्म बुद्ध हुनेवाला छ, उसलाई नाफै नाफा छ, उसलाई दान दिएर घाटा छैन, उसलाई त नाफै नाफा। उसले यो जान्दछ कि यो दान यो थोरै दानले म सम्यकसम्म बुद्ध हुनेवाला छु, यस्तो खालको उसले चाहिँ ठान्दछ, जान्दछ। हुनु पनि हो त्यो। त्यो सहनशीलता। कोही दुश्मनको सामना गर्नुपर्दाखेरि ऊ हाँसिकन सहन सक्छ। उसले जान्दछ कि यो दुश्मनले मलाई आक्रमण गऱ्यो भने उसरी हानि भइरहेछ, मलाई त हानि छ, मलाई त नाफै नाफा छ, किनकि मसँग सहनशीलता छ। यो सँग रिस आइरहेछ। रिस र सहनशीलता हेर्दाखेरि सहनशीलता महान छ, सहनशीलतामा ताकत छ, किनकि सहनशीलता सही ठाउँमा उभिएको छ। रिस भएको रिसले मान्छे गलत ठाउँमा उभिएको छ, ऊ रिसमा टिकेको छ, उसलाई ज्वलन भइरहेको छ अहिले नि। यो कुरा उसले जान्दछ र उसलाई करुणा गठैबाट भनेर करुणा गर्छ। रिसाउनेलाई उसले करुणा गर्छ। पवित्र दयामायाको भावना पस्किन्छ उसले उसको पनि हित गर्छ। फेरि आफ्नो हित त गरे उसले उसको पनि हित गरिदिन्छ। त यस्तो किसिमको सबै कुराहरू जानेर नाफा के, घाटा के, जीवनको नाफा के, जीवनको घाटा के। ल तपाईँ सोध्नुहोस् न, तपाईँ सहनशीलता भएर राति सुत्यो भने आरामको निद्रा आउँछ नि है। तपाईँ रिसालो खुङ्खार भएर सुत्यो भने के निद्रा आउँछ त? यता पल्ट्यो उता पल्ट्यो, ज्वलन भयो, उठेर पानी खायो गऱ्यो, कति गाह्रो हुन्छ। त्यही पनि थापिहालिन्छ हामीले। त्यस कारण सहनशीलता भनेको चाहिँ ठुलो तपस्या रहेछ। त्यसमा हामी रहन सक्नु पर्यो। यतिकै सकिँदैन, तालिम दिनुपर्छ। तालिम दिँदै गएपछि रहन सकिन्छ एक दिन, होइन? त्यस्तै ध्यानका कुराहरू आए, त्यस्तै प्रज्ञा ज्ञानका कुराहरू आए। यी साधनहरू धेरै महत्त्वपूर्ण छन्। यसले हाम्रो मानवलाई मानव भनेर जीवित रहन सिकाउँछ, होइन? त्यस्तो कुराहरू हो। तसर्थ एवं प्रकारले अनि बोधिसत्वहरूले यसरी अभ्यास गर्नुहुन्छ। बोधिसत्वले यसरी उहाँ लागि पर्नुहुन्छ कि दानको अभ्यास भनेको त्यति पनि दुःखी गरिब सबैलाई धनी पार्नु त्यो कुरो होइन। त्यो गलत हो, त्यो सोच गलत हो। दानको अभ्यास भनेको दुःखी गरिबहरूलाई चाहिँ धनी पार्नु होइन कि दानको अभ्यासले मनमा भएको कन्जुसिया फ्याँक्नु हो। त्यो कुरो दानको उपलब्धि त्यो हो। बाहिरको मान्छे तपाईँले दान दिएर धनी होला या गरिब, त्यो कुरो त्योसँग कोही सरकार छैन। तपाईँले दान दिएको चिजहरू लिएर त्यसले अब रक्सी खाला के खाला त्यो कुरोसँग केही सरकारै भएन। तपाईँले दिएपछि उसले त्यो जे पनि गर्न सक्छ, उसको भयो त्यो। उसले त्यसमा रक्सी खाएर पनि सक्ला अथवा कसैले के गर्ने गर्ला, त्यो उसो आएको कुरा हो। र तपाईँलाई हुनुपर्ने फाइदा चाहिँ दान दिएपछि मनको कन्जुसिया हट्नु पर्यो। मनबाट कन्जुसिया हट्न सक्नु पर्यो। जुन दिन मनबाट पूर्ण रूपमा कहिले पनि नफर्किने गरी कन्जुसिया पुरै हटेको हुन्छ, त्यो दिन तपाईँ चाहिँ दाना पारमिता भयो, दाना पारमी भयो। यस्तो हो। त्यसो भने हामीले दान अभ्यास गरेको कसैलाई धनी पार्ने, कसैलाई खाना नपाएकोलाई खाना लाउने, लाउन पाओस्, अब उसले कहिले पनि खाना नपाएको नहोस्, लाउन नपाएको नहोस् भनेर त्यसो होइन। दानको अभ्यास भनेको हाम्रो मनमा अनादिकालदेखि बसेर लुकेर आएको कन्जुसिया जो छ यसलाई फ्याँक्नु हो, यसलाई हटाउनु हो। दानको अभ्यास त्यो हो। तसर्थ बुद्धिसत्वहरूले गरिबीलाई दान दिन्छ भने पनि छैन, धनीलाई दिए पनि केही फरक पर्दैन। धनीले पनि उसले दिन सक्छ। कति मान्छे धन सम्बन्धी थुप्रै भएर पनि ऊ गरिब भएर बसिरहेको हुन्छ, आफू खान सक्दैन, अरूलाई दिन सक्दैन। त्यस्तरी पनि बुद्धिसत्वले दान दिनुहुन्छ। दानको माध्यमबाट उसले सही बाटो देखाएर उसले पनि दान दिन सिकाउँछ। उसले पनि दानको बाटो खोलिदिन्छ। दान दिनलाई गरिबै खोजिरहनुपर्छ भन्ने छैन। कन्जुसिया धनीहरूलाई पनि तपाईँलाई दान दिएर उसलाई दान दिने तालिम दिन सक्नुपर्छ। ऊ दान दिन चाहँदैन,
तर तपाईँले दान दिएर आऊ न, म दान दिन्छु, मलाई मद्दत गरिदियो न भन्न त सकिन्छ नि त। उसले मद्दत गरिदिन्छ नि त। हो त्यहाँबाट उसको पनि बाटो खुल्यो, दान दिने बाटो खुल्यो। यस्तो किसिमले हामीले यो दानको अभ्यास चाहिँ हामीले गर्न सक्नुपर्छ। अहिले हाम्रो अधिकांश व्यक्तिले यो कुरा थाहा छैन। दान दिए मैले दान दिएर ऊ खुसी भयो, ऊ धनी भयो, उसले खाना पायो मात्रै हिसाबले दान दिएर आउँछ। होइन, दान त तपाईँको लागि दियो, उसको लागि होइन। दान त तपाईँको लागि हो, तपाईँले दान दिएको तपाईँकै लागि हो। यो कुरो जान्नुपर्छ। अनि मात्रै तपाईँले निष्पक्षमा दान दिन सक्छ। मैले दान दिएको उसले खाना लागि दियो भने सोच्यो भने तपाईँमा त्यो निष्पक्ष दान हुँदैन, त्यहाँ फेरि समस्या आउँछ। कन्जुसियाले त्यहाँ छलाङ लाउँछ, होइन। त्यसरी यी सारा अभ्यासहरू आफू सक्षम हुनुको लागि हो। आफू सक्षम, समाजमा बुद्ध हुनुको लागि हो। समाजमा बुद्ध मात्र अरूको हितको लागि हो। यसरी चाहिँ बुद्धिसत्व यानमा चाहिँ यसरी गइरहेको हुन्छ। एवं प्रकारले अहिले एउटा प्रणिधानमा बताएको छ, सप्तती प्रणिधान भने सप्तती प्रणिधान मलम दुन्चुपा। मसँग जे छ, जाया जेथा जे छ त्यो अरूकै हो भनेर अहिलेदेखि तपाईँले भन्ठान्नु रे। कुरा बुझ्नुभयो? मसँग तपाईँसँग जे छ, जाया जेथा अचल चल अचलसम्म जे छ अरूकै लागि हो, अरूकै हो भन्ने कुरा हुनु पर्यो। हो नि त, आखिरमा अरूकै हो। तपाईँको हिटिक्क प्राण गइसकेपछि कसको भयो त्यो? तपाईँले मेरो भनेर पक्रेर बन्न सक्छ? सक्दैन, अरूकै हो। बरु अरूले लुटेर खुसेर लानुभन्दा पहिले तपाईँले अरूकै हो भनेपछि कुरो सक्यो नि त। पहिले तपाईँलाई अरूकै हो भन्यो भने तपाईँले यसरी राख्नुहोस्, यसरी राख्नुहोस्, यसरी। तर यसो नगरेर पहिला मेरो भन्यो भने यसरी राख्नुपर्ने हुन्छ। खस लागि, चोर लागि, लुट लागि सम्झनु पर्ने हुन्छ, आसक्ति गर्नुपर्ने हुन्छ। त्यसले समस्या पैदा गर्छ। त्यसरी तपाईँसँग भएको हरेक चिजबिजहरू यसरी राख्नुपर्छ। यसरी नसमाते पनि त्यो तपाईँकै हो, तर तपाईँमा त्यसले पीडा दिँदैन, किनकि तपाईँलाई त्यो सबै अरूको लागि नै तपाईँले प्रयोग गर्नुभएको छ। खाना पनि अरूको लागि खानुभएको छ, सास पनि अरूको लागि फेर्नु भएको छ, बालबच्चा पनि अरूको लागि हुर्काउनु भएको छ तपाईँले, होइन। केही शब्द बोले पनि अरूको लागि नै, हितको लागि नै तपाईँले बोल्नुहुनेछ। अब यस्तो जीवनशैली त महान जीवनशैली हो, सुख जीवनशैली हो। यसरी हामी जीवित रहन सक्यो भने झन् निर्माणै यहीँ पाएको हो कि जस्तो महसुस भएर आउँछ, जस्तो भएर आउँछ। तसर्थ अनि यसरी अभ्यास गर्दाखेरि हामीसँग चल अचल जाया जेथा जे छन् त्यो सबै अरूको लागि हो भनेर चाहिँ अभ्यास गर्छ। अब यसमा चाहिँ वज्रयानमा चाहिँ एउटा कुरा छ, गुरुयोग भन्ने छ, लामे नज्जर। वज्रयानमा चाहिँ के गर्छ भन्दाखेरि आफन्तहरू, आफू स्वयं त्यो पनि गुरुलाई समर्पित गर्छ। त्यहाँबाट आएको राग रिस, त्यहाँबाट आएको लोभहरू सबै हटेर गए। आफूलाई मन नपर्ने, घृणा आउने त्यो पनि सबै गुरुलाई नै लिएर चढाइदिन्छ। त्यहाँबाट द्वेष भावना पनि हट्यो। आफूलाई थाहा नपाएका, चिना पहिचान नभएका त्योहरू सबै गुरुलाई नै समर्पित गरिन्छ मनको भावनाबाट। त्यहाँबाट मोह पनि हट्यो भन्छ कि। सबै गुरुलाई चढाइसकेपछि अनि आफू के खाइन् त भने आयो नि, अनि आफू चाहिँ त्यो गुरुले दिएको सम्झेर मात्रै प्रयोग गर्ने। यो चाहिँ वज्रयानको अभ्यास यस्तो हुन्छ। तर सूत्रमा त यो हुँदैन। सूत्रमा चाहिँ त्यो गुरुको ठाउँमा सबै प्राणीहरूलाई दिएको सम्झने, होइन। तपाईँको सारा समय चिजबिजहरू सबै प्राणीहरूलाई दिएको, दियो भने हातले लिएर दिनुपर्छ भन्ने छैन। उनीहरूको लागि भनेर तपाईँले राख्न पनि सक्नुहुन्छ, उनीहरूकै लागि हो। तपाईँलाई राखी तपाईँको हातमा भए पनि उनीहरूकै लागि हो, उनीहरूलाई दिए पनि उनीहरूकै लागि हो, केही फरक पर्दैन। त्यस्तो गरेर हामीले चिजबिजहरू राख्न सक्नु पर्यो। होइन भने मेरो, हाम्रो, मलाई भन्ने किसिमले पक्रियो भने एउटा सानो कपले पनि तपाईँलाई समस्या पैदा गर्छ।
चिया खाने कप धरीले पनि तपाईँलाई समस्या पैदा गर्न सक्छ। त्यसकारण यी कुराहरूलाई हामीले राम्रोसँग बुझ्नु पर्यो हैन। एवं प्रकारले अनि हामीले चाहिँ हाम्रो जीवन अरूको लागि जीवित रहन तालिम लिनु पर्यो। यसरी लिइसकेपछि अब यी कुराहरू चाहिँ तपाईँले सूत्रमा पनि तपाईँले यो इरियापथ सूत्र भन्ने छ। यो इरियापथ यो चाहिँ बोधिसत्वकै सूत्रहरू हो। उठ्दा बस्दा खाँदा हिँड्दा यस्तो गर्दाखेरि त्यो दैनिक हाम्रो आचरण जुन गर्छौँ नि त्यति बेला पनि जीवन त खर्चिरहेको हुन्छ हैन। जीवन त सेकेन्ड क्षणमै बितिरहेको हुन्छ, तर त्यो खेला गइरहेको हुन्छ। सुत्दा बस्दा खाँदा यी सबै कर्महरू चाहिँ अव्याकृत कर्म हुन्छन्। पाप कर्म पनि होइन, पुण्य कर्म पनि होइन। जुन कर्म पाप पुण्य होइन त्यसले न त सुख दिन्छ न त दुःख नै दिन्छ। त्यो कर्म फोकटमा खेला गएर आउँछ, टाइम पास भएर आउँछ। त्यसमा अब बोधिसत्व यानबाट चाहिँ त्यो टाइम पास भएको गर्ने अव्याकृत कर्म जो छ त्यसलाई चाहिँ पुण्य कर्ममा रूपान्तरित गर्नु पर्यो। यसको लागि बिहान उठ्दाखेरि के सम्झिने, बाथरुम जाँदाखेरि टोयलेट गर्दाखेरि के सम्झिने, मुख धुँदाखेरि के सम्झिने, दाँत माझ्दाखेरि के सम्झिने, दैलो खोल्दाखेरि के सम्झिने, कुचो लाउँदाखेरि के सम्झिने, पढाइ गर्दाखेरि के सम्झिने, अरूलाई काम अराउँदाखेरि के सम्झिने, अफिसमा जाँदाखेरि के सम्झिने, बेलुका घर फर्किँदाखेरि के सम्झिने, घरमा राति सुत्दाखेरि दैलो लाउँदाखेरि के सम्झिने, सुत्दाखेरि के सम्झिने, यी सारा कुराहरू चाहिँ पुण्य कर्ममा लानु पर्यो, कुशल कर्ममा लानु पर्यो, रूपान्तरित गर्नु पर्यो। त्यो गर्नको लागि मात्र एउटै कारण चाहिँ तपाईँको मनलाई बदल्नु पर्यो। मनको मोटिभेसन सही हुनु पर्यो। मोटिभेसन सही भएपछि, आशय सही भएपछि त्यो आशयले प्रेरित भएर गरेको क्रियाकलापहरू सबै कुशल कर्ममा जान्छ अरे। यसरी चाहिँ पुण्य आर्जन गर्न त्यति गाह्रो पनि छैन, सही ढङ्गसँग गर्न सक्यो भने। तसर्थ हस्ता आजको प्रवचनलाई मैले यतिमै विश्राम गरेँ। भोलि फेरि प्रवचन हुन्छ। हामी अलि अगाडि बढ्नेछौँ। अझै पनि हाम्रो मिथ्या दृष्टिहरू हामीमा छन्, यसलाई हटाउन जरुरी छ। सम्यक दृष्टि आउनु जरुरी छ। र म केही माध्यमिक दर्शन, म आफै पनि यो माध्यमिक दर्शनको चाहिँ विद्यार्थी भएको नाताले म केही तपाईँलाई माध्यमिक दर्शनले चाहिँ सम्यक दृष्टिलाई कसरी अगाडि बढाएको छ यी कुराहरू पनि म भन्दै जानेछु। र योसँग सम्बन्धित सान्दर्भिक कुराहरू, सूत्रहरू भयो हैन, यी सूत्रहरू पनि हामीले चाहिँ प्रस्तुत गर्दै जानेछौँ हैन। त्यस्तै अन्य घटनाहरूलाई पनि हामीले प्रस्तुत गर्नेछौँ जुन कुराले तपाईँलाई अर्थ बुझ्न सजिलो होस् हैन। त्यसैले अनि हामीले बिस्तारै बुद्धलाई पनि चिन्नेछौँ। अनि बल्ल हामीले थाहा पाउँछ हामी बुद्ध शरणम गच्छामि भनेर किन आएका रहेछौँ, साङ्ख्यलाई क्याप्सु छियो भनेको अर्थ के रहेछ भन्ने कुरा पनि हामीले बिस्तारै बुझ्नेछौँ, जान्नेछौँ हैन। अनि हामीले अपनाउनेछौँ, अपनाएर अभ्यासमा उत्रिनेछौँ, अनि अनुभव जाग्नेछ, अनि प्रष्ट हुन्छ नि हैन। सही हो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। हस् त, पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिपा न्ये थुम्ने न्ये पे डाना फम्जे ने केगा नाचे बलों टुबाई सिपे छोलें ढोवा ढोलो वराई शो।